जनता मीडिया में आज हामीसँग तारकेश्वर नगरपालिका वडा नंबर 2 का अध्यक्ष एवं तारकेश्वर नगरपालिका का नगर प्रवक्ता राधाकृष्ण खड्की हाम्रो यो स्क्रिन में हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्छु। स्वागत छ अध्यक्ष। निर्वाचित भएको झन्डै झन्डै 1.5 वर्ष भइ नै सक्यो। यो 1.5 वर्षको अन्तरालमा तपाईले के काम गर्नुभयो? मैले यो 1.5 वर्ष लगभग अब अहिले महिनाकै हिसाबले चाहिँ निर्वाचित भएर आएको मैले 14 महिना कम्प्लिट भएको छ। त्यसमध्येमा मैले एउटा परिषद गर्न भ्याएको छु। त्यो परिषदमा मैले चाहिँ एउटा तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा मैले चाहिँ ठुलो एउटा चाहिँ एउटा योजना ल्याएर धेरै ठुलो एमाउन्टको एउटा लगभग 40-50 करोडको एराउन्डमा मैले पहिलाका साबिक 1-9 वडासम्म जनताको माग अनुसार मैले त्यसलाई चाहिँ सबै आवश्यकता अनुसारको विकासहरू पूर्वाधारको निर्माण गएको छु। तपाईँलाई के लाग्छ, मैले चुनावमा गरेका बाचाहरू चाहिँ मैले पुरा गरेँ अर्थात् सुरुवात गरेँ भन्ने के चाहिँ लाग्छ? मैले चुनावको मैले चाहिँ एउटा पहिलेदेखि नै म सोसल फिल्डमा काम गर्दै आएको मान्छे, मलाई जनतासँग धेरै जनताले अपेक्षा गरेका थिए। त्यो अपेक्षा अनुसार मैले जनतालाई मैले दिनपर्ने जुन एउटा पूर्वाधारका विकास, सामाजिक सुरक्षा र विभिन्न एउटा चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थामा गर्नपर्ने योगदान र मैले यो समाजलाई एउटा समतामूलक समाजको परिकल्पना गरेको थिएँ, त्यो अनुरूपको इँटाहरू मैले चढाउँदै गएको छु। तपाईँ त वडा नम्बर 2 अध्यक्ष मात्रै रहनु भएन, तपाईँ नगरपालिकाको नगर प्रवक्ता भन्नुभयो। भनेपछि नगरपालिकाले के काम गरिरहेछ, कुन प्रगतिको बाटोमा जाँदैछ, कुन चाहिँ मोडेलमा जाँदैछ, त्यो मुखारविन्दबाट तपाईँले नै बोल्नुपर्ने हुन्छ, जनतालाई तपाईँले बुझाउनुपर्ने हुन्छ, समग्र सुनाउनु पर्ने हुन्छ। समग्रमा भन्नुपर्दा तारकेश्वर नगरपालिका चाहिँ कसरी अगाडि बढिरहेको छ? समग्रमा तारकेश्वर नगरपालिकालाई मैले भन्नुपर्दाखेरि तारकेश्वर नगरपालिका हिजोका 7 गाउँ विकास समितिहरू मिलेर एउटा पालिका बनेको तारकेश्वर नगरपालिका। त्यो पालिकामा अहिले चाहिँ लगभग भन्नै पर्दाखेरि 1,51,000 जनताहरूको बसोबास गर्छन् र जनताहरू त त्योभन्दा पनि बढी छन् र यो लगभग 3400 वर्ग मिटरमा फैलिएको चाहिँ हो। यसको चाहिँ अब सिमानाहरू हामी नुवाकोटसम्म पनि जोडिएको छ, होइन अब हाम्रो टोखा नगरपालिकासँग जोडिएको छ, हामी चाहिँ नागार्जुनसँग जोडिएका छौँ नगरपालिकाको हिसाबले। र यो हामी चाहिँ तारकेश्वर नगरपालिकामा चाहिँ एउटा अहिले चाहिँ नगर प्रमुख ज्यूले हाम्रो कार्यपालिकाले चाहिँ अहिले चाहिँ लगभग स्वास्थ्य, शिक्षा, होइन पूर्वाधार, हाम्रा चाहिँ हरेक पर्यटन सब कुरामा चौतर्फी एउटा चाहिँ खानेपानी जस्तो हामीले घोषणा पत्रमा पनि सफा पानी एक घर एक धारो भन्ने एउटा कन्सेप्ट आएको छ, त्यसको पनि लगभग ठुलो एउटा डिपिआर तयार भइसकेको छ र विद्यालयको हिसाब किताबले तारकेश्वर नगरपालिका एउटा शिक्षाको हब बनाउने हाम्रो मेयर साहबको चाहिँ एउटा तीव्र इच्छाको कारणले गर्दा सामुदायिक विद्यालयहरू यो तारकेश्वर नगरपालिकामा 21 छन्। ती विद्यालयहरूमा चाहिँ अहिले पूर्ण रूपले चाहिँ हिजोको निवर्तमान प्रतिनिधिको भन्दा पनि अहिलेको प्रतिनिधि जनकले धेरै एउटा चाहिँ रकम धेरै गुणामा बढाएर यो एउटा सामुदायिक विद्यालयलाई पनि सुधार उन्मुख पनि गर्न थालेको छ। खानेपानीमा धेरै सुधार भएको छ, हामीले चाहिँ स्वास्थ्यको क्षेत्रमा हरेक चाहिँ वडामा हामीले चाहिँ स्वास्थ्य भवनहरू तयार गर्दै गएका छौँ, संरचनाहरू तयार गर्दै गएका छौँ, हामीहरूले चाहिँ त्यसमा पनि हामीले चाहिँ एउटा रगत पनि तारकेश्वर नगरपालिका रेड क्रस सोसाइटीसँग समन्वय गरेर यो अब्बल रूपमा काम गर्दैछौँ निशुल्क रगतको पनि। र भनेदेखि हामीले चाहिँ ज्येष्ठ नागरिकदेखि लिएर सम्पूर्ण नागरिकहरूलाई चाहिँ एउटा स्वास्थ्यसँग प्रत्याभूति गराउनलाई हामीले चाहिँ स्वास्थ्य बिमाको पनि कार्यक्रमहरू ल्याएका छौँ। भन्दाखेरि अब झन्डै झन्डै तपाईँसँग बाँकी रहेको भनेको झन्डै 3 वर्ष चान्चन बाँकी छ अब तपाईँको कार्यकाल। अभियसली अब यो बाँकी रहेको कार्यकालभित्र अर्थात् मेरो कार्यकालभरि म तारकेश्वर नगरपालिका अर्थात् यो 2 नम्बर वडामा चाहिँ म यसरी विकास गर्छु, यसरी रिजल्ट चाहिँ दिन्छु भन्ने चाहिँ के छ? होइन, छ, पक्कै छ। तारकेश्वर नगरपालिका वडा नम्बर 2 म जब निर्वाचित भएर आइसकेपछि अहिले मैले भनिसकेँ जनतालाई चाहिँ एउटा चाहिँ एउटा प्रतिनिधिको आवास बाट खड्किन दिएको छैन। मैले यहाँको चाहिँ युवाहरूलाई अगाडि बढाउन खेलकुद क्षेत्रलाई पनि प्रोत्साहन गरेको छु, मैले विद्यालयहरूको लागि शिक्षाको लागि पनि गरेको छु। मेरो वडाभित्र सामुदायिक विद्यालयहरू 4 छन् र मैले खानेपानीको चाहिँ हाम्रो चाइना फाउन्डेसनसँग मिलेर अहिले 3-4 करोड एराउन्डली योजना अहिले एक घर एक धारोको कन्सेप्ट पनि मैले लागू गरिसकेको छु। तारकेश्वर नगरपालिकाभित्र वडा नम्बर 2 जोडिने हाम्रा चाहिँ तारकेश्वर 1 र तारकेश्वर 3 जोडिने इनरोडहरू सबै मैले चाहिँ
कम्प्लिट बनाउने चाहिँ मैले चाहिँ धारणा राखेर अगाडि बढिसकेको छु र कम्तीमा पनि धेरै चाहिँ पुल्या पुलिसहरूमा पुलहरूको कन्सेप्ट बसाइ लिइसकेको छु। त्यस्ता खालका समुदायलाई आवश्यकता पर्ने समुदायलाई मुभमेन्टर गर्ने खालका सामुदायिक भवनहरू पनि मैले धेरै बनाइसकेको छु। मठ मन्दिरहरू पनि कतिपय कुरा तयार हुँदैछन् र हामीसँग चाहिँ मठ मन्दिरको रूपमा एउटा शान्तिधाम जस्तो धरोहर पनि हाम्रो यही कार्यस्थलीमा रहेको छ। नेपालको एक मात्रै पहिचान दिन सफल भएको मठ मन्दिरहरू पनि छ भनेदेखि हामीसँग सिमलेश्वर महादेवको मन्दिर बन्दैछ र हाम्रोको देवस्थली ठाउँमा जस्तो ठाउँमा चाहिँ हाम्रो चाहिँ एउटा त्यहाँको लागि चाहिँ धार्मिक स्पटहरूको लागि पनि गरेका छौँ र भनेदेखि पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने हिसाब किताबले हामीले यस्ता खालका पिकनिक स्पटहरू यस्ता मठ मन्दिरहरू यस्ता सामाजिक एउटा ऐलनी जग्गाको रूपमा रहिरहेका जग्गाहरूलाई पनि उपयोगी गरेर हामीले चाहिँ धेरै कुरा अगाडि बढाइसकेका छौँ। तपाईँले कोड गर्नुभयो सामुदायिक विद्यालय हाम्रो ओडामा विशेष गरी चारवटा छन् भनेर तपाईँले नै भन्नुभयो। यो सामुदायिक विद्यालयको केसमा हामी लगभग काठमाडौँको तीन चारवटा स्थानीय तहमा हामी यसै गरेको हौँ। सबैको त्यहाँको वस्तुस्थिति बुझ्दा के चाहिँ थियो भने सामुदायिक विद्यालय ध्वस्त भइसकेका, यदि भएका पनि उनी बन्द हुने अवस्थामा थिए। कारण के भने यहाँका स्थानीयहरूले चाहिँ सबै प्राइभेट स्कुलमा पढाउने र कोही माइग्रेट भएर आएका अर्थात् कोही घर भाडामा बस्नेले मात्रै सामुदायिक विद्यालयमा पढाएको, त्यो अवस्था समस्या त थाहा नै छ। यो काठमाडौँको मात्रै होइन देशैभरको समस्या हो। यो विषयमा तपाईँको वडाको अर्थात् यो नगरपालिकाको योजना के छ, कसरी लिएको छ यो विषयले? होइन, यो तपाईँले ठिक भन्नुभयो। अहिले चाहिँ कस्तो भने काठमाडौँ जिल्लाको काठमा रहेका 10 नगरपालिकाकै यो रोग हो। एउटा यसमा चाहिँ कस्तो भने अलिकति संस्थागत विद्यालयमा पढायो भने मात्रै राम्रो हुन्छ, सामुदायिक विद्यालय निश्चित रूपमा राम्रो छैन भन्ने उनीहरूको बुझाइ थियो। त्यही बुझाइलाई चिर्नको लागि तारकेश्वर नगरपालिकाले अहिले चाहिँ एउटा चाहिँ जनप्रतिनिधिहरूलाई पनि स्वतः अहिले व्यवस्थापन समितिको त अध्यक्ष बन्ने एउटा हाम्रो संशोधित ऐन बनाएर नेवावलीमा टेकेर हामीले चाहिँ अध्यक्ष बनेका छौँ। हिजो चाहिँ विद्यालय चाहिँ हामीसँग धाउँथ्यो भने आज विद्यालयमा हामी धाउँछौँ र त्यो धाउनेका कारणले गर्दाखेरि त्यस्ता खालका सामुदायिक विद्यालय लगभग मसँग भन्नुपर्दा रिजेक्टले बुझाउने कुरा हो। तारकेश्वर नगरपालिकामा मात्रै होइन, काठमाडौँ जिल्लाकै उत्कृष्ट कालीदेवी माध्यमिक विद्यालय जस्ता विद्यालयहरू यहाँ छन् र त्यसमा पनि तारकेश्वर नगरपालिकामा अहिले नागार्जुन मावि जस्ता विद्यालयहरू पनि यहाँ छन्। हामीसँग काभ्रेस्थली मावि विद्यालय मेरै वडाभित्र पर्छ र भन्दाखेरि मसँग एउटा गौरव गर्न लायकको त अझ धार्मिक रूपमा चाहिँ हामीले चाहिँ विराट सनातनी धर्म संस्कृति गुरुकुल पनि मेरो आफ्नो वडाभित्र नै पर्छ, ताकि आज धर्म संस्कृतिलाई प्रवर्धन र सम्वर्धन गर्ने हिसाब किताबले चाहिँ हामी त्यस्ता खालका गुरुकुल पनि मसँग छ र मेरो एउटा काबिलताको हिसाब किताबले पनि तारकेश्वर नगरपालिकाको एउटा बोर्ड निर्णय अनुसार पनि हामी यस्ता खालका 21 सामुदायिक विद्यालयलाई हामी एउटा त्यो एउटा संस्थागत विद्यालयभन्दा कुनै कमी राख्न दिँदैनौँ र ताकि त्यहाँ चाहिँ हामीले चाहिँ एउटा चाहिँ विभिन्न जिल्लाबाट आएका माइग्रेटका बच्चाहरू माइग्रेटवालाका बच्चाहरू जुन एउटा सामान्य चाहिँ रोजगारी मजदुरी खानेका बच्चाहरूलाई पनि त्यो खालको चाहिँ हामीले उत्कृष्ट शिक्षा दिनुपर्छ भन्ने एउटा तारकेश्वरले लक्ष्य लिएको छ। त्यो लक्ष्य अनुसार चाहिँ हामी जानलाई हामी एकदम यो तारकेश्वर नगरपालिकालाई एउटा शिक्षाको हब बनोस् भन्ने हिसाब किताबले अगाडि बढेर तपाईँको कार्यकालभरि यो समस्या समाधान हुन्छ? मेरो कार्यकालभित्र एकदम बिल्कुल यो समस्याको समाधान हुन्छ र योभन्दा हुनै न पूर्ण रूपले नभए पनि यसमा पूर्ण चरमसम्म पुग्ने अवस्था। हामी लगभग अब कार्यक्रमको अन्त्यतिर पनि आयौँ। अन्त्यमा मैले सोध्नै छुटाएका अर्थात् तपाईँले भन्नै पर्ने कुरा केहीसँग होइन, मैले अहिले भनिसकेँ तारकेश्वर नगरपालिकाको म प्रवक्ताको पनि हैसियतले समग्रमा तारकेश्वर नगरपालिकामा हामीसँग समय सापेक्षिक त्यस्ता राष्ट्रिय योजनाहरू हामीले लन्च गर्दै गएका छौँ र हामीले चाहिँ विभिन्न मानव जीवनमा चाहिँ एउटा समाजलाई अति आवश्यकता हुने हामीसँग चाहिँ मैले भनिनँ स्वास्थ्य शिक्षा जस्तो कुरा पूर्वाधार जस्ता कुराहरू समाजलाई चाहिँ जुन एउटा अगाडि बढाउने कुराहरू कृषि क्षेत्रलाई चाहिँ आज चाहिँ गैर कृषि भन्दै गरेर हामीले सिफारिस गर्दै गर्दाखेरि पनि अधिकांश कृषि क्षेत्रहरू हामीसँग चाहिँ तारकेश्वर नगरपालिकामा रहेका छन्। त्यस्ता कृषि क्षेत्रलाई पनि हामीले एउटा कृषकहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू पनि ल्याएका छौँ र त्यस्ता खालका कृषि प्रोत्साहन गर्ने कार्यक्रमहरूलेबाट हामीले साँच्चीकै भन्नुपर्दा हामीले यो कृषक समाज हामीले चाहिँ यो पर्यटन क्षेत्र र हामीले चाहिँ पूर्वाधारको हिसाब किताबले हामी साँच्चीकै एउटा समृद्ध हाम्रै पिरियडभरि बनाउन सक्छौँ कि भन्ने कुरा त्यो आँट र हरसा लिएको चाहिँ म जनप्रतिनिधि हुँ। धन्यवाद, थ्याङ्क यू। तपाईँलाई पनि धेरै धेरै धन्यवाद केही समय बोल्ने मौका दिनुभयो। तपाईँको मिडिया र तपाईँ लगायतलाई सम्पूर्णलाई मेरो नमस्कार।